सो हेलो एन्ड वेलकम ब्याक साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल यस टेक्निकल प्लानेटमा। आजको भिडियोमा चाहिँ यदि तपाईँको फोनको ब्याट्री टिक्दैन भने तपाईँले कसरी त्यसलाई सेभ गर्न सक्नुहुन्छ, यस्ता 5-6 इम्पोर्टेन्ट सेटिङ्स र ट्रिक्सको बारेमा तपाईँलाई बताउँदैछु। ती सेटिङ्सलाई अप्नाएर तपाईँले आफ्नो ब्याट्रीलाई तपाईँले 2-3 दिनसम्म पनि टिकाउन सक्नुहुन्छ। तपाईँको ब्याट्री 100% फुल चार्ज भएर पनि एकैछिनमा सकिन्छ, 1-2 घन्टा 2-3 घन्टामै सकिन्छ। अथवा एक दिन पनि टिक्दैन भने तपाईँले केही न केही गल्ती गरिरहनु भएको छ र केही सेटिङ्सहरूलाई तपाईँले थाहा छैन, त्यो सेटिङ्सको बारेमा आज तपाईँले थाहा पाउनुहुनेछ। र तपाईँले यी सेटिङ्सहरू थाहा पाइसकेपछि कस्तो लाग्यो त्यो तपाईँले एकचोटि अप्नाएर आफ्नो फोनमा पनि हेर्नुहोला। र यदि तपाईँले यो भिडियो मन पऱ्यो भने एक लाइक गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा आउने बेल आइकनमा पनि अलमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले आउँछ र तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। र ढिलो नगरिकन आजको कन्टेन्टलाई आउनु सुरु गरौँ। र साथीहरू, फर्स्ट अफ अल त तपाईँ यो भिडियोलाई एक लाइक गर्नुहोस् र तल कमेन्ट बक्समा गएर तपाईँको फोन कुन रहेको छ, ओप्पो, भिभो, रेडमी, रियलमी अथवा स्यामसङ रहेको छ भने तपाईँ कमेन्ट गर्नुहोस् र त्यसअनुसार मलाई बताउन सजिलो हुनेछ। र मसँग रहेको छ एउटा भिभोको फोन साथीहरू, Y19 रहेको छ मसँग। म यसको आधारमा तपाईँलाई भनेको छु, पक्कै पनि तपाईँले केही सेटिङहरू तपाईँको फोनमा भेटाउनुहुनेछ, यदि भेटाउनु भएन भने तल कमेन्ट गर्न सक्नुहुन्छ। र पहिलो टिप्स रहेको छ साथीहरू, एक नम्बरमा ब्राइटनेस साथीहरू, ब्राइटनेस, मोबाइलको ब्राइटनेसले तपाईँको चार्जलाई म्याक्सिमम् सेभ गर्ने गर्छ। तपाईँले कहिले पनि ब्राइटनेस फुल नराख्नु होला, यसरी तपाईँ आफ्नो ब्राइटनेसलाई सकभर कम राख्नु होला, चाहिएको बेला मात्रै बढाउनु होला। र तपाईँले काम सकिसकेपछि तपाईँले ब्राइटनेसलाई एकदमै कम गरिराख्न सक्नुहुन्छ। ब्राइटनेस तपाईँको ब्याट्रीलाई धेरै ड्रेन गर्ने काम गर्छ, धेरै खाने काम गर्छ है त। सो त्यसपछि रहेको साथीहरू डार्क मोड भन्ने अप्सन, यदि तपाईँको मोबाइलमा पनि एउटा डार्क मोड भन्ने अप्सन छ भने तपाईँले त्यसलाई इनेबल गरिराख्नु होला साथीहरू। यदि तपाईँको फोनमा डार्क मोड भन्ने यस्तो खालको अप्सन छ भने तपाईँको फोनले चाहिँ पर्फर्मेन्स अलिकति घटाउने काम गर्छ र तपाईँको ब्याट्रीलाई सेभ गर्ने काम गर्छ। प्लस तपाईँ यदि रातिमा अलिकति कम लाइट भएको ठाउँमा मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईँको आँखालाई पनि सेभ गर्ने गर्छ, प्लस तपाईँको ब्याट्री हेल्थलाई पनि एकदम राम्रो काम गर्छ है त। सो डार्क मोड इनेबल गरिसकेपछि तपाईँको फोनमा विभिन्न एप्लिकेसनहरू चाहिँ एकदम ब्ल्याक थिममा चल्ने गर्छन् साथीहरू, जसले गर्दा तपाईँको आँखालाई पनि सेभ गर्छ, प्लस तपाईँको ब्याट्री पनि सेभ गर्ने गर्छ। सो तपाईँले डार्क मोड भनेर खोज्नुलाई, यदि भेटिएन भने तपाईँले सिम्पली तपाईँ सेटिङमा जान सक्नुहुन्छ है साथीहरू, सेटिङमा गएर डार्क मोड भनेर सर्च गर्न सक्नुहुन्छ र तपाईँले डार्क मोडलाई इनेबल पनि गर्न सक्नुहुन्छ यहाँबाट। सो डार्क मोड पछि तेस्रो नम्बरमा रहेको छ साथीहरू एकाउन्ट सिङ्क साथीहरू, यो पनि सेटिङमै पाइन्छ। यदि तपाईँले सेटिङमा गएर हेर्नु भने एकाउन्ट एन्ड सिङ्क भनेर यो अप्सन तपाईँ फोनमा देख्न सक्नुहुन्छ, अथवा तपाईँले यो भेट्नु भएन भने गुगलभित्र अथवा कतै पनि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ एकाउन्ट एन्ड सिङ्क भन्ने यहाँ आएर। र मैले सर्च गर्न किनभने मेरो यहीँ नै रहेको छ, एकाउन्ट एन्ड सिङ्क सर्च गर्नु होला। र साथीहरू, तपाईँले तपाईँको यो अटो सिङ्क चाहिँ अन हुनसक्छ तपाईँको फोनमा, यदि यो अन छ भने यसलाई तुरन्त अफ गर्नु, जसले गर्दा तपाईँको ब्याट्री चाहिँ सेभ हुने काम गर्छ है त साथीहरू। यो अटो सिङ्कले कसरी काम गर्छ भन्दाखेरि, तपाईँ कुनै पनि बेला नेटवर्कसँग कनेक्टेड हुनुभयो, इन्टरनेटसँग कनेक्टेड हुनुभयो भने तपाईँको गुगलले रिड गरेको डाटाहरूलाई, तपाईँले चलाउनु भएको मोबाइलको डाटाहरूलाई यसले लिने काम गर्छ। सो त्यसैले तपाईँले यसलाई अफ गर्नुहोला, जसको कारणले तपाईँको ब्याट्री धेरै हदसम्म सेभ हुने गर्दछ। सो त्यसपछि अर्को नम्बरमा साथीहरू, तपाईँले आफ्नो फोनको नेटवर्कलाई चाहिँ तपाईँले 3G र 4G एकदमै कम राख्नुहोला, यसले तपाईँको ब्याट्रीलाई एकदमै ड्रेन गर्ने काम गर्छ। 4G र 3G अलिकति सजिलै एभाइलेबल नभएको ठाउँमा यसले सर्च गर्नुपर्ने हुन्छ, त्यो सर्च गर्दाखेरि धेरै मात्रामा ब्याट्री लस हुने गर्छ साथीहरू। त्यसैले तपाईँले आफ्नो मोबाइल चाहिँ नेटवर्क भन्ने अप्सनमा गएर तपाईँले नमस्ते वा एनसेलको तपाईँले नेटवर्क मोडमा गएर 4G प्रिफर छ भने, तपाईँले 3G प्रिफर छ भने 2G अन्लीमा राख्नुहोला, जसले गर्दा तपाईँको ब्याट्री एकदमै सेभ हुने गर्छ। र तपाईँले इन्टरनेट चलाउनु परेको बेलामा त 2G चल्दैन साथीहरू, त्यस्तो अवस्थामा तपाईँले इन्टरनेट चलाइन्जेल 3G अथवा 4G राख्नुहोला, त्यसपछि तपाईँले फेरि नचाहिएको अवस्थामा तपाईँले फेरि यसलाई 2G मोडमा राखेर तपाईँले ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। साथीहरू, नेक्स्ट टिपमा भनेको, यदि तपाईँ मल्टिटास्किङ गर्नुहुन्छ भने तपाईँले एकदम बी केयरफुल हुनुपर्छ यस्तो अवस्थामा। यदि तपाईँ एउटाभन्दा बढी एप्लिकेसनहरूलाई युज गर्दै हुनुहुन्छ भने तपाईँले काम नपरेको एप्लिकेसनलाई चाहिँ इन्स्टेन्टली क्लोज गर्नुहोला, जसको कारण तपाईँको ब्याट्री सेभ हुने गर्दछ। धेरैजना साथीहरू कस्तो बानी हुन्छ भने कुनै पनि एप्लिकेसनलाई चलाउने र चलाइसकेपछि सिम्पली ब्याक आउने, त्यसलाई फुल्ली रूपमा चाहिँ नकाट्ने चलन हुन्छ। सो त्यसलाई चाहिँ तपाईँले एभोइड गर्नुपर्ने हुन्छ र तपाईँले काम परेर काम सकिसकेपछि त्यो एपलाई चाहिँ फुल्ली यहाँबाट टास्क बारबाट तपाईँले क्लोज गर्नुपर्ने हुन्छ, जसले कारणले यसले ब्याकग्राउन्डबाट ब्याट्री ड्रेन गर्न पाउँदैन र तपाईँको ब्याट्रीको लाइफ बढ्न जान्छ है त। सो यसरी तपाईँले चलाइसकेपछि हरेक एप्लिकेसनलाई क्लोज गर्नुहोला अथवा क्लोज अल गर्न सक्नुहुन्छ। साथीहरू, ब्याट्री बचाउनको लागि नेक्स्ट टिप रहेको छ, तपाईँले आफ्नो फोनको ब्याट्री सेभर मोडलाई अन गर्नुपर्ने हुन्छ अथवा लो पावर मोडलाई अन गर्नुपर्ने हुन्छ। र तपाईँलाई थाहा छैन यो कहाँ हुन्छ भनेर भन्दाखेरि, तपाईँले आफ्नो नोटिफिकेसन प्यानललाई खोज्नुहोला, तपाईँको माथिबाट आउँछ भने माथिबाट ड्र्याग गरेर नोटिफिकेसन प्यानलमा खोज्नुहोला। र यहाँ तपाईँले सिम्पली लो पावर मोड भनेर पाउनुहुन्छ अथवा ब्याट्री सेभर मोड भनेर तपाईँले पाउनु
गर्न सक्नुहुन्छ। तपाईँले जे पाउनुभयो तपाईँले त्यसैलाई अन गर्नुहोला। तपाईँको फोनमा जे छ जस्तो अहिले यहाँनिर तपाईँले देखिहाल्नुभयो, लो पावरमा इनेबल गर्ने बित्तिकै मेरो फोनको ब्राइटनेस यसले स्लाइटली डिक्रिज गराइदियो, यसरी फोनको पर्फर्मेन्स पनि अलिकति घटाउँछ। र तपाईँको नोट तपाईँले सिम्पली के गर्नुहोस् भने सेटिङ भन्ने अप्सनमा जानुहोस्। तपाईँ सेटिङमा गएर तपाईँले सिम्पली ब्याट्री भन्ने अप्सनलाई सर्च गर्नुहोस्। सो ब्याट्री सर्च गरिसकेपछि तपाईँले ब्याट्री भित्र जानुहोस् र यहाँनिर तपाईँलाई विभिन्न अप्सन पाउन सक्नुहुन्छ। जस्तो कि नर्मल मोड भनेको नर्मल मोड भइहाल्यो, जुन चाहिँ हामीले ब्याट्री सेभ नगरेको मोड, र यहाँनिर लो पावर मोड छ अहिले जुन मैले सेलेक्ट गरिरहेको छु। यो मोडले चाहिँ के गर्छ भन्दा साथीहरू, हाम्रो फोनको पर्फर्मेन्सलाई अलिकति घटाएर विभिन्न त्यो प्यारामिटर्सहरू हुन्छ त्यसलाई घटाएर चाहिँ फोनको ब्याट्री लाइफलाई बचाउने काम गर्छ है। र अर्को सुपर सेभर भन्ने मोड छ साथीहरू, यो सुपर सेभर मोड चाहिँ यस्तो मोड रहेको छ, यसले चाहिँ तपाईँको ब्याट्रीलाई एक दुई दिन तिन दिनसम्म पनि ब्याट्री टिकाउन सक्छ कि। सो यसमा चाहिँ तपाईँले स्पेसिफिक फङ्सनहरू मात्रै युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ है। सो त्यति मात्रै गर्न सक्नुहुन्छ, तर सबै कामहरू गर्न सक्नुहुन्छ जुन नर्मल मोडमा गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्न। यदि तपाईँ लङ डिस्टेन्सको ट्राभलहरू गर्दै हुनुहुन्छ भने तपाईँले सुपर सेभर जस्ता अब तपाईँको अल्ट्रा ब्याट्री सेभर होला तपाईँको फोन अनुसार होइन, सो त्यो चाहिँ तपाईँको हुन्छ। तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ भने यी मोडहरूमा राख्नुपर्ने हुन्छ। र अर्को कुरा यहाँनिर यसै जोडिहाल्ने साथीहरू, तपाईँको मोबाइलमा कुन एप्लिकेसनले ज्यादा चाहिँ ब्याट्री खाइरहेको छ, जुन चाहिँ तपाईँले पावर कन्जम्सन ऱ्याङ्किङ भन्ने अप्सनमा गएर हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँनिर मेरो युट्युबले चाहिँ बढी ब्याट्री ड्रेन गरिरहेको रहेछ 27%। सो अब के गर्न सक्छु भने म युट्युबलाई अलिक कम चलाउन सक्छु, अथवा के गर्न सक्छु भने यसको यहाँनिर एप इन्फोमा गएर यहाँनिर स्टोरेजमा गएर यसको हेर्नु त क्याच डाटा छ, यसलाई क्लियर क्याच गर्ने हो क्या साथीहरू। र क्लियर क्याच गरिसकेपछि फोर्स स्टप गरिदिने यसलाई, यो ब्याकग्राउन्डमा चलिरहेको हुन्छ भने पनि अब यो बन्द हुन्छ फोर्स स्टप गरिसकेपछि। र साथीहरू तपाईँले झुकिएर पनि क्लियर डाटा चाहिँ नगर्नु होला, तपाईँको सबै डाटाहरू जान्छ डाउनलोड भिडियोजहरूदेखि लिएर हो। सो तपाईँले क्लियर डाटा नगर्नु होला, क्याचलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ र यहाँ आएर फोर्स स्टप गर्न सक्नुहुन्छ तपाईँले। सो यति गरिसकेपछि तपाईँको ब्याट्री युट्युब पनि ब्याकग्राउन्डमा चल्न बन्द गर्छ। यसरी नै तपाईँको जुन एप्लिकेसनले बढी डाटा खाइरहेछ त्यसको एप इन्फर्मेसनमा जानुहोस्, स्टोरेजमा गएर क्लियर क्याच गरेर तपाईँले चाहिँ यो एप्लिकेसनलाई फोर्स स्टप गर्नुहोस्। यति गरिसकेपछि तपाईँको ब्याट्री केही हदसम्म सेभ हुन्छ है त साथीहरू। सो त्यसपछि नेक्स्ट टिप भनेको साथीहरू, तपाईँले आफ्नो फोनमा अननेसेसरी जुन पनि सर्भिसहरू युज गरिरहनु भएको हुन्छ, जस्तो कि तपाईँले डाटा तपाईँलाई चाहिएको छैन भने तपाईँले डाटा सिम्पली अफ गरेर राख्ने गर्नुहोस् हो। सो तपाईँले अर्को प्यारामिटर भनेको ब्लुटुथ तपाईँलाई चाहिएको छैन, यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन छ तर हाम्रो ब्लुटुथको कामै परेको छैन, यसलाई अफ गर्नुहोस्। यसले तपाईँको धेरै मात्रामा ब्याट्री ड्रेन गरेर आउँछ। तपाईँको वाइफाई अन हुनसक्छ बेकारमा हो, सो वाइफाई अन छ भने तपाईँले यसलाई अफ गर्नुहोस्। तपाईँको वाइफाई हटस्पट हेर्नु त कामै छैन, अन भइरहेछ यसले ब्याट्री ड्रेन गरिरहेछ। सो लोकेसन हेर्नुहोस् त, लोकेसनले कामै गरिरहेको छैन, यसलाई हामीले अन गरिरहेको छौँ, यसले चाहिँ तपाईँको ब्याट्रीलाई धेरै ड्रेन गर्ने गर्छ। सो तपाईँले यी कुराहरूमा धेरै ख्याल गर्नुहोस्, तपाईँको ब्लुटुथ वाइफाई हटस्पोट लोकेसन वाइफाई डाटा यस्ता कुराहरू तपाईँको अन छन् भने तपाईँले काम नपर्ने बित्तिकै काम सकिने बित्तिकै यसलाई अफ गरिहाल्नुहोस्, यसले धेरै तपाईँको ब्याट्रीलाई सेभ गर्ने काम गर्छ है त। सो त्यसपछि नेक्स्ट ट्रिक्स रहेको छ साथीहरू, तपाईँले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले सिम्पली जस्तै हामीले नर्मल कुराहरू यहाँ चलाउँदाखेरि ब्याकग्राउन्डमा केही छैन, के छ भन्दाखेरि यति छ, यो दुइटालाई काट्यो सक्यो, अब ब्याकग्राउन्डमा केही छैन, मेरो ब्याट्री बच्यो भन्ने सोच्दै हुन्छ होला, त्यो चाहिँ होइन। यो चाहिँ सबैको ट्रिकको पनि मास्टर ट्रिक रहेको छ, यसले तपाईँको ब्याट्री बचाउनलाई धेरै हेल्प गर्छ साथीहरू। यहाँ अलिकति तपाईँले ट्रिक लाउनु पर्ने हुन्छ, तपाईँले सिम्पली सेटिङ भन्ने अप्सनमा जानु होला, आफ्नो फोनको सेटिङ कहाँ छ। सो त्यहाँदेखि तपाईँ डेभलपर अप्सनमा जानु होला, डेभलपर अप्सन सिस्टम म्यानेजमेन्टको मेरो डेभलपर अप्सन यहाँनिर रहेको छ। यदि तपाईँको डेभलपर अप्सन छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ आफ्नो मोबाइलको अबाउट फोनमा जानुहोस्, अबाउट डिभाइसमा जानुहोस्, त्यस पछाडि तपाईँले सिम्पली मोर प्यारामिटर्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले सफ्टवेयर भर्जन भनेर पाउन सक्नुहुन्छ। सिम्पली तपाईँले सफ्टवेयर भर्जनलाई चाहिँ तपाईँले 6 times 6 प्रेस गरिसकेपछि तपाईँको डेभलपर अप्सन खुल्छ र डेभलपर अप्सन खुलिसकेपछि तपाईँले सर्च गरेर डेभलपर अप्सन कहाँ छ त्यो सर्च पनि गर्न सक्नुहुन्छ। सिम्पली मेरो चाहिँ यहाँनिर सिस्टम म्यानेजमेन्टको डेभलपर अप्सन यहाँनिर रहेको छ, म सिम्पली यसमा जाँदैछु। सो यसमा गइसकेपछि म सिम्पली यसलाई अन गर्दैछु, तपाईँले अन नगर्नुपर्ने पनि हुनसक्छ डेभलपर अप्सनभित्र गइसकेपछि विभिन्न मोबाइलको। र यहाँनिर तपाईँले अलिकति तलतिर हेर्नुभयो भने रनिङ सर्भिसेस भनेर देख्न सक्नुहुन्छ, यो तपाईँको फोनमा पनि हुन्छ, यो हरेक फोनमा हुन्छ डेभलपर अप्सनभित्रको। रनिङ सर्भिसेसभित्र गइसकेपछि तपाईँले यहाँनिर विभिन्न एप्लिकेसनहरू कुन कुन तपाईँको ब्याकग्राउन्डमा चलिरहेको छ, जब कि तपाईँको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसन छैन हेर्नुहोस् त, सेटिङ बाहेक कुनै चलेकै छैन, तपाईँको यहाँनिर यत्रो एप्लिकेसनहरू पछाडिपट्टि चल्दैछ कि,
चल्दैछ ल यो बढेको बढेछ सिस्टम अपडेट त सो तपाईँले यिनीहरूलाई स्टप गर्नुपर्ने हुन्छ क्या यिनीहरूले एकदम भित्री रूपमा तपाईँको ब्याट्री ड्रेन गरिरहेको छ अडियो इफेक्ट भन्ने यो एप्लिकेसनले तपाईँको ब्याट्री ड्रेन गरिरहेको छ हेर्नुहोस् है यिनीहरूलाई तपाईँ स्टप गर्नुपर्ने हुन्छ तपाईँले सो यहाँदेखि फेसबुक सर्भिसेसले पनि तपाईँको ब्याट्री खाइरहेको छ हेर्नुहोस् कहिलेदेखि चलिरहेछन् भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ फर इक्जाम्पल म तपाईँलाई यहाँनिर एउटा देखाउँदैछु है त गुगल भन्ने एउटा एप्लिकेसन हेर्नुहोस् त यो 5 घन्टा भइसक्यो चलेको है यो ब्याकग्राउन्डमा चलेछ यसलाई स्टप गर्नुपर्ने हुन्छ हामीले सो अर्को पनि गुगल रहेको छ यसलाई पनि स्टप गर्नु होला यसरी तपाईँले सेटिङ बाहेक यो सेटिङ तपाईँको यो सेटिङ त अहिले हामीले सेटिङभित्रै छौँ सेटिङलाई बन्द गऱ्यो भने त हामी होमबाट होम स्क्रिनमा आउँछौँ त्यो बाहेक बाँकी जति पनि छन् तपाईँले सबैलाई तपाईँले स्टप गरिदिनु होला र स्टप गरिसकेपछि तपाईँको ब्याट्री पनि अलिकति केही हदसम्म कम हुन्छ प्लस तपाईँको मोबाइल ह्याङ हुने समस्या छ भने पनि तपाईँको यसबाट बच्न सकिन्छ यो क्याच प्रोसेस भन्ने छ रनिङ प्रोसेस क्याच प्रोसेस तपाईँको फोन अनुसार एकै ठाउँमा पनि आउनसक्छ छुट्टै छुट्टै पनि आउनसक्छ यी सबैहरूलाई स्टप गर्नु होला साथीहरू तपाईँले यसले गर्दा तपाईँको ब्याट्री धेरै सेभ हुन्छ तपाईँले विचार गरेर हेर्नु होला यहाँबाट सो क्यामेरा रहेको साथीहरू धेरै ब्याट्री ड्रेन गर्ने अर्को एप्लिकेसन यो क्यामेराहरूलाई चाहिँ तपाईँले इन्स्ट्यान्ट क्लोज गरिहाल्नुपर्ने हुन्छ है त साथीहरू यसरी तपाईँले आफ्नो ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ यी सबै मैले भनेका कुरालाई चाहिँ एप्लाई गरेर हेर्नुहोस् 10-15 दिनसम्म अनि तपाईँले विचार गर्नुहोस् अनि पनि भएन भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू आजको भिडियोमा यति नै भिडियो कस्तो लाग्यो मनपर्छ भने मात्रै तपाईँले लाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला मन परेन भने तपाईँले डिसलाइक गर्न सक्नुहुन्छ